दर्शकबिन नमस्कार सशस्त्र प्रहरी बल जवानको तयारी क्लासमा हामी लागिरहेका छौँ र मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई एउटा प्रश्न छोडेको थिएँ आजको भिडियो सुरुवात गर्नुभन्दा पहिले तपाईँलाई हिजो बिहान मैले अपलोड गरेको भिडियोमा एउटा प्रश्नको एन्सर तपाईँहरूले लेख्नुपर्छ भनेर छोडेको थिएँ यो प्रश्न के रहेको छ भने सशस्त्र प्रहरी नियमावली 2072 कहिले नेपाल राजपत्रमा प्रकाशित भएको हो भनेर लेखेको थिएँ यसको सही एन्सर धेरै साथीहरूले चाहिँ कमेन्ट मार्फत लेख्नुभएको छ जसले लेख्नुभयो जसले जान्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो नाम पनि लेख्नुभएको छ उहाँहरूले चाहिँ यसै गरी यसको सही एन्सर चाहिँ म नयाँ आगन्तुक नयाँ मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनिदिन चाहन्छु 2072 साल 3 महिना 21 गते असार 21 गते रहेको छ यसको सही एन्सर र अब म आजको भिडियोतर्फ लाग्छु दर्शकबिनहरू अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग सब्सक्राइब गरेर नजिक रहेको घन्टीलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला त्यसो गर्नुभयो भने हामीसँग जोडिनुहुनेछ हाम्रो मेम्बर बन्नुहुनेछ युट्युब च्यानलको र हामीले हालेका अपलोड गरेका भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ देख्न सक्नुहुनेछ है त भाग 10 पुगिसकेको छ सशस्त्र प्रहरी जवान 2078 आज चाहिँ मैले यहाँ नेपाली र सेवासँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू र अङ्ग्रेजीसँग यसमा चाहिँ आज विशेष गरी मैले गणितका केही प्रश्नहरू राखेको छैन आज चाहिँ अङ्ग्रेजीको यो नेपालीसँग र अङ्ग्रेजी र सेवा सम्बन्धी राखेको छु आजको यो भिडियोमा है त दुईवटा स्वर वर्णहरू लेख तपाईँहरूले झुकिनु पनि हुन्छ क्या अब यो स्वर वर्ण छ अर्को चाहिँ व्यञ्जन वर्ण छ यो कुरामा झुकिएर चाहिँ कतिपय व्यक्तिहरू मैले जानेको छु भनेर अनि पछि झुकिएर चाहिँ बिग्रेको हुन्छ क्या त्यस कारण विशेष या ख्याल गर्नुहोला स्वर वर्ण भन्ने बित्तिकै अ आ दुईवटा भने चाहिँ सकियो अ र आ अ आइईहरू स्वर वर्ण हुन् व्यञ्जन वर्ण स्वर भनेको सानो है विचार गर्नु सानो अ आई साना छन् थोरै छन् स्वर वर्ण सानो व्यञ्जन अलि लामो छ भनेपछि अलि धेरै हुन्छन् के हुन्छन् क ख र धेरै हुन्छन् क ख ग क ख खुट्टो काट्नुपर्छ है व्यञ्जन वर्णहरू व्यञ्जन वर्णमा स्वर वर्ण मिसिएपछि क प्लस अ मिलेर क भनेको हुन्छ त्यस कारण चाहिँ व्यञ्जन वर्णहरू लेख्नुहोस् भन्दा खुट्टो काट्नुपर्ने हुन्छ यो कुरा याद गर्नुहोला तपाईँहरू यसमै मिस्टेक हुन्छ यसै गरी तेस्रो नम्बरमा रहेको छ तलको वाक्यमा सर्वनाम कुन हो लेख भनेको छ यहाँ चाहिँ प्रश्न के रहेको छ भने सबिना बानेश्वर जान्छन् र उनी कम्प्युटर सिक्छिन् भनेर रहेको छ अब सबिना बानेश्वर जान्छन् र उनी कम्प्युटर सिक्छिन् यो मध्ये सर्वनाम कुन हो त्यसलाई मात्र तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ यसको सही एन्सर मैले लेखिदिनेछु उनी यो उनी चाहिँ सर्वनाम रहेको छ है त त्यसै गरी चौथो नम्बरमा रहेको छ चन्द्रबिन्दु प्रयोग भएका दुईवटा शब्द लेख अब तपाईँलाई मैले चन्द्रबिन्दु प्रयोग भएका यहाँ लेखिदिनेछु थप तपाईँहरूलाई जानकारीको लागि शिरबिन्दु भएका शिरबिन्दु यो प्रयोग भएका शब्दहरू पनि लेखिदिनेछु अब तपाईँ चन्द्रबिन्दु र शिरबिन्दुमा पनि झुकिनु हुँदैन स्वर वर्ण र व्यञ्जन वर्णमा जसरी हामीले क्लियर तरिकाले छुट्याउनु पर्छ त्यसरी नै यसमा पनि छुट्याउनु पर्ने हुन्छ चन्द्रबिन्दु भन्ने बित्तिकै तपाईँको चन्द्रमा यस्तो भनेपछि यहाँ हुन्छ आप एउटा अर्को चाहिँ अध्यारो अध्यारो यस्तो यो चन्द्रबिन्दु शिरबिन्दु भनेको तपाईँहरूलाई यस्तो खालको लेखिन्छ संविधान संविधान अर्को यस्तै यस्तै खालको के लेखिन्छ संसार हो यिनीहरू चाहिँ के हुन् शिरबिन्दु हुन् चन्द्रबिन्दु शिरबिन्दु यी कुराहरू याद गर्नुहोला रहेको छ अब अर्को प्रश्नतर्फ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर यो प्रश्नहरू पनि आउँछ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद लेख के म एक इन्जिनियर हुँ यसलाई तपाईँले अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ हिजो म तपाईँहरूलाई अघिल्लो भिडियोमा अङ्ग्रेजीमा दिएको कुरालाई म चाहिँ नेपालीमा लेख्न भनेर भनेको थिएँ एमआइएन इन्जिनियर भनेर सोधेको थियो यहाँ तपाईँले के म एक इन्जिनियर हुँ भनेर लेख्नु पर्थ्यो अहिले चाहिँ ठ्याक्क उल्टो छ नेपालीबाट आयो भने इङ्ग्लिस अङ्ग्रेजीबाट आउँदैन अङ्ग्रेजीबाट आयो भने नेपालीबाट आउँदैन अङ्ग्रेजीबाट नेपालीबाट यो आयो भने अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने आउँछ त्यस कारण चाहिँ म यो तरिकाले पनि तपाईँहरूलाई विशेष खालको भिडियो लिएर आइरहेको छु के म एक इन्जिनियर हुँ अब यसलाई तपाईँले लेख्नुपर्ने हुन्छ के भन्ने बित्तिकै चाहिँ एमआई एन अ हुन्थ्यो यहाँ यहाँ इन्जिनियरको
E-N-G-I-N-E-E-R Engineer E E अगाडि आएपछि यहाँ एन हुन्छ नत्र एम आई अ इन्जिनियर हुन्थ्यो एम आई अ पाइलट हुन्छ यहाँ अ यहाँ अ हुन्छ पाइलट हुँदा तर इन्जिनियरको ई अगाडि आएपछि एन हुन्छ यो कुरा याद गर्नु होला ए ई आई ओ यु इनियरको अगाडि चाहिँ तपाईले एन लगाउनु पर्ने हुन्छ है नत्र एम आई अ पाइलट हुन्थ्यो यहाँ पाइलट सोधेको भए है यो कुरा याद गर्नु होला र छैटो नम्बरमा रहेको छ के तिमी अंग्रेजी सिक्छौ क्वेशन सोधिराछ के तिमी अंग्रेजी सिक्छौ के तिमी डु यु लर्न सिक्छौ डु यु लर्न इंग्लिश के तिमी अंग्रेजी सिक्छौ यस्तो तरिकाले लेख्नु पर्ने हुन्छ है त अब म तपाईहरुलाई यो यस्तो खालको चाहिँ प्रश्न ल्याएको थिएन तर यो प्रश्न तपाईलाई पक्की पनि आउँछ र यो 5 नम्बरमा सोध्ने प्रश्न रहेको छ Translate the following English passage into Nepali. अब तपाईलाई थोरै चाहिँ प्यासेज देखाउने छ प्यासेज दिने छ थोरै यो प्यासेज दिने छ यो प्यासेज तपाईले पढेर यसलाई चाहिँ नेपालीमा लेख्नु पर्ने हुन्छ अब म यो यस्तो खालको चाहिँ अघिल्लो भिडियोहरुमा दिएको थिन अहिले चाहिँ म तपाईको रिक्वेस्टहरु यो यो कमेन्टमा देखेको हुनाले मैले ल्याएको छु रीडिंग बुक्स मेनाइज एन्ड न्यूजपेपर इज अ गुड वे अफ इम्प्रूभ इंग्लिश अब तपाईले चाहिँ किताब र पत्र पत्रिका पढ्नु अंग्रेजी सुधार्ने एउटा राम्रो तरिका हो रे गुड वे अफ इम्प्रूभ इंग्लिश अब यसलाई तपाईले नेपालीमा लेख्नु पर्छ लेख्दिन सकिने छ किताब यसरी लेख्नु पर्छ यसको सही आन्सर यो चाहिँ तपाईलाई 5 नम्बरमा आउँछ पत्र पत्रिका किताब र पत्र पत्रिका अलिकति यो राइटिङ नराम्रो भएको होला किनभने नराम्रो हुनुको कारण यति माथि समय लेखिराछु यसकारण चाहिँ यसलाई खासै इश्यूको रूपमा नलिनु होला र तपाईले जे बुझ्नु भएको छ भन्ने मैले सोचिरहेको छु पढ्नु किताब र पत्र पत्रिका पढ्नु अंग्रेजी सुधार्ने अंग्रेजी सुधार्ने एउटा राम्रो तरीका हो एउटा सेन्टेन्स वे इम्प्रूभ इंग्लिश यो भयो अब यसपछि अन द होल दे आर ग्रामेटिकली करेक्ट यसलाई समग्रमा इनीहरुको व्याकरणीय हिसाबले सही हुन्छन् ग्रामेटिकली करेक्ट अब यसलाई लेख्नु पर्ने हुन्छ समग्रमा इनीहरु भनेको के हो किताब र पत्रपत्रिकाहरु है इनीहरु व्याकरणीय हिसाबले के हुन्छन् सही हुन्छन् भने लेख त्यसपछि अन द होल दे आर यो भइसक्यो We may speak incorrect English and get away with it. हामीहरुले गलत अंग्रेजी बोल्न सक्छौं र यसै गरी चल्न पनि सक्छौं भने लेख्यो अब यसलाई पनि लेख्दिनु होला हामीले गलत अंग्रेजी बोल्न सक्छौं र यसै गरी चलदै जान सक्छौं यस्तै चाहिँ तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ है त यसैगरी म अब तपाईलाई अर्को पेज तर्फ लागे अर्को पेजमा रहेको छ तालिम र विशेष कारबाहीमा खटाइएको अब सेवा सम्बन्धी गयो हामी विशेष याद गर्नु होला धेरै व्यक्तिहरु अनुत्तीर्ण हुने भनेको सेवा सम्बन्धी नै रहेको छ यसैगरी विशेष ख्याल गरेर हेर्नु होला एक पटक हेरेको हामीले आँखाले राम्रो तरिकाले ध्यान दिएर हेरेको भिडियोमा एक पटक हेरेपछि याद हुने हुन्छ यसकारण चाहिँ विशेष फोकस गर्नु होला तालिम र विशेष कारबाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले कुन विधा पाउदैन भनेको छ
यसको सही आन्सर तपाईहरुलाई थाहा छ होला म टिक लगाइदिने छु थाहा भए तपाईले यसको आन्सर यो भन्नु होला र मैले टिक लगाएपछि चाहिँ तपाईले यसको आन्सर यो मिलेछ मिले छैन आफै चाहिँ सो मूल्यांकन गर्न सक्नुहुनेछ 8 नम्बरको तालिम र विशेष कारबाहीमा खटिएको शस्त्र प्रहरी कर्मचारीले कुन बिदा पाउदैन भनेको छ यसको सही आन्सर अप्सन नम्बर ख रहेको छ सार्वजनिक बिदा चाहिँ पाउदैन यसैगरी दोस्रो नम्बरमा रहेको छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्न मध्ये को रहने व्यवस्था भएको छ को रहन्छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष भनेर सोधिरहेको छ यसको अप्सनहरुमा प्रधानमन्त्री रक्षा मन्त्री गृह मन्त्री प्रधान सेनापति भनेर रहेको छ भने यसको सही आन्सर चाहिँ अप्सन नम्बर तपाईहरुले भन्नुलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ यसको सही आन्सर चाहिँ गृह मन्त्री रहेको छ है यसैगरी 10औं नम्बरमा रहेको छ 10औं नम्बरमा शस्त्र प्रहरी जवान कुन पद तथा श्रेणीमा पर्दछ भनेको छ राजपत्रांकित तथा राजपत्रांकित कुनमा पर्दछ र त्यसमा पनि श्रेणीमा कुनमा पर्दछ अब चतुर्थ तृतीय द्वितीय प्रथम श्रेणी हो कि विशिष्ट श्रेणी हो कि यस्तो रहन्छ तपाईहरुलाई थाहा छ होला जसले तयारी गर्नु भएको छ यसको सही आन्सर चाहिँ राजपत्र अनंकित चतुर्थ श्रेणी पर्दछ है राजपत्र अनंकित चतुर्थ श्रेणी पर्दछ श्रेणीविहीन भनेको परिचय हो परिचर हो यो चाहिँ परिचर श्रेणीविहीन भनेको परिचर हो है यसैगरी 11औं नम्बरमा रहेको छ शस्त्र प्रहरी नियमावली 2072 मा प्रहरीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ शस्त्र प्रहरी नियमावली 2072 मा प्रहरीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेको छ यसको परिच्छेदहरु दिएको छ यसमध्ये कुन चाहिँ परिच्छेदमा छ भनेको छ यो परिच्छेद नम्बर 11 मा रहेको छ 11 मा है परिच्छेद नम्बर 11 मा रहेको छ परिच्छेद नम्बर 11 मा रहेको छ यसमा यति रह्यो म तपाईहरुलाई थप जानकारीको लागि सेवासँग सम्बन्धित प्रश्नहरु यहाँ भन्ने छु र यसको सही आन्सर दिने छु ध्यान दिएर सुन्नु होला है त र अर्को नेक्स्ट भिडियोमा म तपाईहरुलाई केहरु कसरी लेख्ने परीक्षामा हामी कसरी चाहिँ त्यो परीक्षामा हामीले के मिस्टेक गर्यौ भने हामी चाहिँ हाम्रो कपी रद्द हुन्छ र हामीलाई थाहा हुँदैन यस्ता खालका कुराहरुको जानकारी मूलक भिडियो भोलि आउने छ आज चाहिँ म तपाईहरुलाई थप 5-7 वटा भिडियो यो सेवा सम्बन्धीका प्रश्नहरुको जानकारी दिने छु सशस्त्र प्रहरी बलमा कति प्रकारका समूहहरू रहन्छन् यस्तै गरी यो इम्पोर्टेन्ट प्रश्न है सशस्त्र प्रहरीमा कति प्रकारका समूहहरू रहन्छन् यसमा चाहिँ दुई प्रकारका समूहहरू रहन्छन् प्रश्न याद गर्नु होला आन्सर लेखिदिएको छु यसैगरी सशस्त्र प्रहरी सेवाका राजपत्र अनंकित राजपत्रांकित र राजपत्र अनंकित दुई प्रकारको हुन्छ राजपत्र अनंकित पदहरू कति वटा रहन्छन् यसमा चाहिँ तपाईहरुको 8 वटा रहन्छन् जस्तै तपाईलाई भन्दिन चाहन्छु परिचर अनि शस्त्र प्रहरी जवान शस्त्र प्रहरी सहायक हवलदार शस्त्र प्रहरी हवलदार शस्त्र प्रहरी वरिष्ठ हवलदार शस्त्र प्रहरी सहायक निरीक्षक असै शस्त्र प्रहरी नायब निरीक्षक असै अनि यति नै भयो 6678 वटा है यसैगरी अर्को प्रश्न रहेको छ लोकसेवा आयोगले गर्ने विज्ञापन शस्त्र प्रहरी बलमा खुला प्रतियोगिता द्वारा पूर्ति गराउन कति प्रतिशत कोटा महिला कोटा भनेर छुट्याउनु पर्दछ भनेको छ यसमा चाहिँ महिला कोटा चाहिँ 20% हो र मधेसी कोटा चाहिँ याद गर्नु होला 28% हो यो कुरा पनि याद गर्नु महिला कोटा यो मधेसी महिला मधेसी कोटा महत्त्वपूर्ण प्रश्नहरु है यो चाहिँ यसैगरी तपाईलाई अर्को प्रश्न सोध्न गइरहेको छु यस्तै सोधिरहेको प्रश्न चाहिँ सशस्त्र प्रहरी कर्मचारीको कति प्रतिशत रकम कर्मचारी सञ्चय कोषमा जम्मा गरिन्छ कर्मचारी सञ्चय कोषमा जम्मा गरिन्छ भने कति प्रतिशत रकम चाहिँ गरिन्छ भनेको छ यसको सही आन्सर चाहिँ 10% रहेको छ 10% रकम सशस्त्र प्रहरी कर्मचारीको कति प्रतिशत रकम कर्मचारी सञ्चय कोषमा जम्मा गरिन्छ 10% यसैगरी अर्को प्रश्न तपाईलाई के सोधौ भने क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बाहिनीमा कार्यालय प्रमुख को रहन्छ मुख्यालय बाहिनी तपाईहरुले जहाँबाट फर्म भर्नुभयो मुख्यालय बाहिनीहरुमा ती बाहिनीहरुको प्रमुख को रहन्छ भनेको छ तपाईले यसको सही आन्सर थाहा छ कि छैन होला सशस्त्र प्रहरी नायब महानिरीक्षक है सशस्त्र प्रहरी नायब महानिरीक्षक चाहिँ रहनु हुनेछ है बाहिनी प्रमुख बाहिनी सुन्न पनि सक्छ बाहिनी
बाहिनी प्रमुख चाहिँ सशस्त्र प्रहरी नायब महानिरीक्षक चाहिँ रहनुहुनेछ। दर्शकबिन्दुहरु आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु र नेक्स्ट भिडियो फेरि तपाईँहरूलाई लिएर आउनेछु भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।